आज पनि गयो, आज पनि दिएन, अस्ति हिजो पनि गयो, हिजो पनि दिएन। दिनमा कस्तो कुरा हो यो? यो त संक्रमण रोक्नु छ भने त खालि हामीले मात्रै लिएर उसले नलिने बित्तिकै उसले नलिने बित्तिकै संक्रमण त फैलिहाल्छ नि। यो कस्तो बेवकुफी कुरा हो यो? अहिले त यस्तो आज कि जुन उमेरको व्यक्ति पनि मलाई भ्याक्सिन दियो भने उसले पाउनुपर्छ, त्यो हाम्रो हक, मौलिक अधिकार छ, संविधानमा लेखिएको छ। र आजको दिनमा जब बच्चामा स्कुल यो आइसक्यो, त्यो उनको पनि अधिकार छ। त्यो गऱ्यो भनेदेखि हामी पछि स्कुल पनि खोल्न पाउँछौँ। आज त्यो पनि गर्न पाएको छैन। त्यसैले यो सबै कुरा अन्यलको स्थिति। अब प्रधानमन्त्रीले बोलाउनु भयो, पोलिटिकल पार्टी नेताहरूले, त्यो ठिक छ, बोलाएको राम्रो भयो। उनले चाहिँ नि आफ्नो सहयोग के दिन्छन् भने हेर्न खोज्या होला, सायद दिएनन् होला। त्यही त हो नि, नदिने किन दिने? जनता त आउनु केही मतलब छैन, हामी प्रधानमन्त्री पो ढाल्नु छ त, त्यो गरेर पुगिहाल्छ हामीलाई, त्यति माथि कुरा हो। त्यसैले हाम्रो आज कुरा जतिसुकै भने टेस्टिङ। नम्बर 2 भ्याक्सिन। नम्बर 3 अब सरकारले जोरदारसँग चाहिँ भेन्टिलेटर दिनु पर्यो, अक्सिजन ल्याउन पर्यो। यो रिपोर्टर्स क्लबले जहिले पनि जब ठुलै समस्या मुलुकमा आइलाग्छ नि, यसले जहिले पनि ऋषि धमलाले रिपोर्टर्स क्लब चाहिँ नि केही न केही बहस अगाडि बढाइरहेको छ, जसले चाहिँ नि त्यसलाई निवारण गर्न सक्ने, समस्याको हल गर्न सक्ने। चाहे त्यो पोलिटिकल होस्, चाहे 62-63 आन्दोलन थियो, चाहे अहिलेको कोरोना होस्। यसको लागि चाहिँ त भने यो रिपोर्टर्स क्लबले साँच्चीकै राम्रो चाहिँ काम गर्थ्यो उसले। नत्र भने एउटा ऋषि धमलाले रिपोर्टर्स क्लबले यसरी चाहिँ जनतामा यो कुरा पुर्याउन सक्छ भने हाम्रा यत्रा चाहिँ नेताहरू, यत्रो उनको अर्गनाइजेसन छ, यत्रो उनको क्याडरहरू छन्, तिनीहरूले सबैले मिलेर प्रधानमन्त्री बोलाउँदाखेरि तिनीहरू सबैले एकमुखले हामी आफ्नो क्याडर परिचालन गर्छौँ, हामी सबै लाग्छौँ, मुलुकको लागि हो, जनताको लागि हो। अहिले हाम्रो पोलिटिक्स थाँचिरहेको छ भने किन भन्न नसके? मैले किन भन्न नसके? आखिरमा जनता बाँचेन, उनको कुनै पावरमा पुग्ला या उनको पार्टी चाहिँ नि इलेक्सन जित्ला, जनतै नभएको कहाँबाट पार्टी रहन्छ? त्यसैले यो रिपोर्टर्स क्लबले जहिले पनि म साथमा पढेको 62-63 होस् कि त्योभन्दा पहिले होस् कि अहिले होस्, यो रिपोर्टर्स क्लबले ठुलो इस्युमा चाहिँ नि केही न केही समस्याको हल गर्न लाग्दा चाहिँ छ है। अब चाहे त्यसलाई चाहिँ नि मैले ऋषिको एकदम बढावा गरेर भन्टानु जे भन्दा यथार्थ यही हो न, यो भन्दैमा अब अहिले त सुनिहाल्नु, डक्टर वन्तको कुरा सुन्नु, डक्टर वास्तवको कुरा सुन्नुभयो। के देखियो भनेदेखि स्थिति एकदमै जटिल अवस्थामा हामी पुगिसकेका छौँ जस्तो मलाई लाग्छ। पुग्दैछौँ होइन कि पुगिसकेका छौँ। वास्तवलाई डाक्टरले भन्नुभयो कि चाहिँ हस्पिटलमा अब आइसियुमा बेड छैन, अक्सिजन छैन, भेन्टिलेटर त छँदै छैन, त्यो अवस्थामा छ भने मतलब पर्याप्त मात्रामा छैन भने मतलब। अनि के साँच्चै अक्सिजनको चाहिँ लेभल चाहिँ ड्रप गरेर चाहिँ 50-40 पुग्दाखेरि दिन सकिन्छ, मान्छे मऱ्यो नि। त्यसैले जटिल अवस्था हामी पुग्यौँ, यो त छ। हामी अहिले के कुरा गरौँ भनेदेखि अब हामीले गर्ने के? अब हामीले गर्ने चाहिँ कुरा के? अब न्यू भेरिएन्ट आएको छ, तपाईँले सोध्नुभयो न्यू भेरिएन्ट 1, त्यसलाई हामी मतलबै छैन। किन मतलब छैन भनेदेखि जुनसुकै भेरिएन्ट आयो, चाहे त्यो रावण होस् चाहे कंसा होस्, हाम्रो उद्देश्य एउटै हो, त्यसबाट बस्ने। जुनसुकै राक्षस होस् हामी उसमा बस्ने। त्यसैले त्यो भेरिएन्टले कुनै नयाँ खत्तम हुने कुरा निकाल्यो भने त अर्कै कुरा हो। तर अहिले हामीले चाहिँ नि अहिले सरकारले के गर्ने, हामीले के गर्ने, यो दुईटा कुरामा असाध्यै महत्त्वपूर्ण कुरा अहिले हामीले त्यसैमा हामीले लाग्नुपर्छ। पहिला कुरा म पब्लिकको कुरा गर्छु। पहिले पब्लिकले अघि पनि मन्त्रीले पनि भन्नुभयो, हामी जनता असाध्यै चाहिँ नि हामीले यसलाई चाहिँ व्यवस्था गरिरहेका छौँ। हामी मात्रै होइन, संसारको देख्नु होला जुन मुलुकमा चाहिँ संक्रमणले ग्रस्त पारेको छ र जुन मुलुकमा अहिले संक्रमण धेरै कम भयो, उनले लकडाउन खोल्दै गए, बेलायत, चाइना, दुईटा उदाहरण दिन्छु। किन थाहा छ? उनका जनता डिसिप्लिन, सरकारले भनेको कुरा टेर्यो, दूरी राख्यो, मास्क लगायो र उनको सरकारले भ्याक्सिन पर्याप्त मात्रामा चाहिँ नि गर्यो। यतिसम्म कि बेलायतमा त अब 45 वर्षभन्दा माथिकालाई सबैले दिइसक्यो। अब पुरा पपुलेसनलाई दिने भनेर अगाडि बढेको छ। चाइनाको त्यही अवस्था छ। त्यसैले तर जहाँ लापरवाही भयो, युरोप, अमेरिका,
भारत जनता लापरवाही कुन अर्थमा? मास्कै छैन, दूरी नै छैन। अब भारतको कुम्भ मेला र हाम्रो यहाँको बिस्किट यात्रा फरक के छ? देखिहाल्नु, न दूरी छ न केही छ। धर्म हो, संस्कृति हो, बचाउनु पर्ने हो, तर जात्रै गर्न पर्दैन। धर्म संस्कृति बचाउँ, परम्परा कायम राखौँ, तर जात्रा गरे त भिडभाड गरे त हामीले त बुझ्नु पर्यो। हामी धर्म संस्कृति बचाउँदा बचाउँदै कोरोनाबाट पनि बस्नु पर्यो। मान्छे नै बाँचेर भनेदेखि धर्म संस्कृति बच्दैन। त्यसैले दुई पाटोबाट हामीले जानुपर्छ। त्यसो कुम्भ मेला भारत हेर्नुहोस् अहिले, कुम्भ मेलाको त्यो भिड हेर्नुहोस् त, कति 4 करोड कि 10 करोड कति नि त्यहाँ नुहाइसक्यो। त्यहाँ दूरी छैन, टिभी देखिन्छ भारतको। त्यहाँ हाम्रो पूर्व राजा पनि त्यहाँ पुगेर नुहाएको भए पनि देखेँ, मैले देखेँ। अब त्यो मेसेज के जान्छ बाबा जनतालाई? नेताहरूले देखिहाल्नु, यत्रो महामारी आउँदै थियो, सबैलाई थाहा छ, तर नेताहरूले देख्नु भिड गरेको। पहिले माधव प्रचण्ड खेमाले त्यत्रो भिड गरे उनको प्रतिष्ठा बनाउनको लागि। त्यहाँबाट ओलीजी प्रतिकार गर्नु हो नारायणको सामनेमा, त्यसपछि गए थियो फेरि माधव नेपाल र प्रचण्डले गरे। थाहा छ उनलाई कि यो सर्ट छ, भयङ्कर डर छ। नेताहरूले वास्तव भएन, किनभने उनलाई हामी जनता हो। अघि मात्रै कुरा उठेको थियो, सरकारलाई जनताको त राष्ट्र त वास्तै छैन, सरकारलाई होइन, नेताहरूलाई वास्ता छैन। खालि आफ्नो कसरी माथि बढु त्यति हो। तिमीहरू म र मलाई माथि पुर्याइदियो। आखिर माओवादी युद्धमा के हो? तिमीहरू म र मलाई माथि पुर्याइदियो। आखिरको बिचरा जो मरे 14,000 मान्छे, त्यो त मरे नि। तिनी त माथि मन्त्री हुन त पाएन नि, तर उनको टाउकोमा टेकेर आएको त पाए नि। त्यसै गरी हरेक आन्दोलनमा त्यही नै भएको छ। त्यसैले हाम्रो यहाँ अहिले पनि पब्लिक पनि एकदम सतर्क हुनुपर्छ बाबा। मैले त मेरो क्लिनिकमा आएको बिरामी सुन है, तर बताउँछु, किस्सा बताउँछु दुईटा। एकजना मान्छे पढे लेखा इन्जिनियर, मलाई के भन्नु छ भने, डाक्टर साहब यो कोभिडमा केही न केही खालि यो हल्ला चलाएर मात्रै हो, म त हामीलाई त यस्तो लाग्दैन। मैले तपाईँ जस्तो मान्छे यस्तो भन्दाखेरि त पब्लिकले के भन्छ? तपाईँ त प्रतिष्ठित व्यक्ति, पढाइ लेखा, तपाईँले भनेको मान्छे सुन्छ, तपाईँ यस्तो नगरिदिनुहोस् न भनेर भने, होइन सर यो तपाईँले पनि व्रत बढाइ चढाइ गर्नुभएको छ। अच्छा, यो एउटा कुरा हो। अब तपाईँलाई म एउटा अस्ति मात्रै भएको घटना बताउँछु। दिल्लीको भारतको मेरो नाति छोरीको छोरा दिल्लीमा पढ्छ, पाथवेज भन्ने स्कुलमा पढ्छ। त्यहाँ चाहिँ नि अहिले भारतमा यति सङ्क्रमण बढ्यो कि त्यहाँ उसको आइबी एक्जामिनेसन अहिले चल्न पर्ने थियो फिजिकलमा बसेर। तर त्यहाँ चाहिँ नि यत्रो कोरोना फैलिएपछि स्कुलका अभिभावकहरूले के भन्नु भने, बाबा अहिले बच्चाले त्यहाँ नलग, बरु तिमी अनलाइनबाट जाँच ल्याऊ, अथवा तिमीले चाहिँ उनलाई चाहिँ इन्टरनल एसेसमेन्टबाट चाहिँ नि उनलाई पास गराऊ भनेर भने। र आइबी बोर्ड फ्रान्सको त्यो जाँच फ्रान्सबाट आउँछ आइबीले, र आइबीले आखिरमा चाहिँ नि स्कुलसँग कन्ट्याक्ट गर्यो र अभिभावकहरूलाई स्कुलका चाहिँ मान्छेहरू राखेर सबैले संसारभरिका त्यहाँ छन्। त्यो पाथवे स्कुल इन्डियामा चाहिँ नि संसारभरिका चाहिँ नि बच्चाहरू आउँछ त्यहाँ। सो सबै ठाउँ ठाउँको चाहिँ नि आमा बाबुले राखेर चाहिँ उनीहरू चाहिँ त्यो के भाइबर भयो के भन्छ नि त्यो चाहिँ नि राखे। तपाईँ थाहा छ त्यहाँ त्यो स्कुलमा पढ्ने विद्यार्थीहरूको अभिभावक डक्टरहरू के भन्दैछन् थाहा छ? कोरोना के हो यो? दिल्लीको यो है, दिल्लीको कुरा। कोरोना के हो यो? हामी डक्टर हो, हामी रोजिँदै कोरोनासँग लडिरहेका छौँ, के हुँदैन? मेरो बच्चाले यति पढिरहेको छ, उसलाई अहिले जाँच नलियो भने ऊ फर्स्ट आउन सक्दैन। फर्स्ट आएन भने त उसको करियर खत्तम हुन्छ। बच्चाले ल्याउनै पर्छ जसरी दिल्लीमा, उसले चाहिँ जाँच दिनै पर्छ फिजिकली। हेर्नुहोस्, डक्टरको त्यो काम हो त्यो, उसले भनिरहेको थियो भनेदेखि यस्तो पनि कहीँ हुन्छ। अर्कोतिर जान बताऊ, खोपकै कुरा गरौँ। खोप अहिले पर्याप्त मात्रामा छैन, मलाई थाहा छ। भारतले दिन सकिरहेको छैन, उसलाई पनि समस्या छ। अमेरिकाले उसलाई पनि कच्चा पदार्थ दिएन। ओके, अब हेरौँ अस्ति के हो? सेकेन्ड वेभमा खोप दिँदाखेरि 65 वर्ष माथिकालाई दियो। ओके, अनि त्यसपछि चाइनिज खोप आयो र अहिले दिइरहेको छ र भन्यो कि चाहिँ नि 59 वर्षसम्मलाई दियो। अब त्यो 59देखि माथि 60देखि 65 वर्षको मेरो घरमा काम गर्ने, मेरो घरमा सहयोगी आइमाई हुन्छ, उहाँ जानुभयो क्या, ओ तिमी त 60 वर्ष क्या दिन पाइन्न। अब त्यो 4 वर्षकोले नदिने भने त्यो 59 वर्षदेखि
64 वर्षकोलाई चाहिँ खोप नदिने कस्तो गयो? 65 वर्ष मान्छेकोलाई दियो, 40 देखि 59 वर्ष चाहिँ दिने। र मेरो घरमा चाहिँ जो मान्छे बस्नुहुन्छ महिला, अन्त आज पनि गयो, आज पनि दिएन, अस्ति हिजो पनि गयो, हिजो पनि दिएन। दिनमा कस्तो कुरा हो यो? यो त संक्रमण रोक्नु छ भने त खालि हामीले मात्रै लिएर उसले नलिने बित्तिकै उसले नलिने बित्तिकै संक्रमण त फैलिहाल्छ नि। यो कस्तो बेवकुफी कुरा हो यो? यो सरकारको के हो यो? माने एउटा सरकार एउटा अङ्गले अर्को थाहा छैन, बुझेको छैन। जस्तै इक्जाम्पल दिउँ, स्वास्थ्य मन्त्रालयको स्कुल सम्बन्धी एउटा चाहिँ विज्ञापन आएको छ, शिक्षा मन्त्रालयको स्कुल सम्बन्धी अर्को विज्ञापन आएको छ। दुईटामा पुरा अन्तर छ। यो काम नभए अब यो सबै मिलाउने काम कस्तो त? मिलाउने काम कस्तो? क्याबिनेटको होइन, आखिर क्याबिनेटका दुईटा मन्त्री हुन् नि त। यसमा त तत्काल प्रधानमन्त्री भन्न सक्नुहुन्छ कसरी दुईटा तपाईँको फरक आयो। तपाईँहरू बसेर गर्नुहोस्, तत्काल गर्नुहोस्, इमिडिएटली, र कमन एउटा प्रोग्राम हामीलाई दिनुहोस्, हामी क्याबिनेटबाट पास गरेर भन्न सक्नुपर्छ पर्दैन? यस्तो पनि कहीँ हो भने अब स्कुलको विद्यार्थीले गर्ने के? जाउँ कि नजाउँ पनि समस्या, जाउँ पनि समस्या। त्यसैले यस्तो कुरा यहाँ भइराखेको छ। अब भ्याक्सिनको कुरा गरौँ। भ्याक्सिन हामीले जति दिन सक्यो दिनै पर्ने छ पुरा। अब त पहिले त के छ भने उमेर पुगेर दिने भने थियो, अहिले त बच्चामा फैलिसक्यो। अब त हामीले तल्लो लेभलको हरेक व्यक्तिलाई भ्याक्सिन दिनुपर्ने अवस्था आइसकेको छ। भ्याक्सिन आइसकेको छैन, ल्याउनु पर्यो। भारतले दिन सकेन, मैले मान्दछु। उसँग अहिले उसले नै बनाउन सकेको छैन, उसलाई कच्चा पदार्थ अमेरिकाले दिएन। तर जहाँबाट बनाएको छ एस्ट्राजेनेका ल्याउनु पर्यो, चाइनाबाट ल्याउनु पर्यो। चाइनाको खोप एक प्रकारको दिन सकिन्छ, रसियाको ल्याउनु पर्यो। भारतमा भारतले बनाएको खोप उनलाई नपुगेर उनले स्पुटनिक भन्ने चाहिँ भ्याक्सिन रसियाबाट लिएर आएको छ। हिजो कि अस्ति सुरु भयो स्पुटनिक दिनलाई। हामीले पनि त्यो गर्नु पर्यो। तर चुप्पलाएर हात बाँधेर बसेर हुँदैन। अब इक्जाम्पल दिउँ, मेरै श्रीमतीले सेकेन्ड वेभ 65 वर्ष माथि भनेर उसले लियो खोप। अब अर्को खोप लिने बेलामा उसको लागि एस्ट्राजेनेका छैन, भारतले दिन सकेको छैन। अब के गर्ने? अब उसको चाइनिज दिन मिल्दैन, उसले एस्ट्राजेनेका ल्याएको छ, उसले स्पुटनिक दिन मिल्दैन। गर्ने के अब? अनि एकचोटि ल्याएर चुप्लाएर बस्ने? माने यस्तो किसिमको कुरा जो भइरहेको छ नि। ओके भाइ, भारतले दिन सकेन भने अन्य मुलुकमा पनि बनेको छ, त्यो ल्याउन पर्यो नि। र सरकारले टेस्टिङ त यति बढाउन परेको छ। अस्ति अघि ओन्तजीले भन्नुभयो टेस्टिङ कसलाई कहाँ कसो के गरिरहेको छ हामीलाई थाहा नै छैन। हामी गरेका छौँ भनेको छन्, जान गयो गर्दैन। त्यस्तो अवस्था हुनु हुँदैन नि। क्लियर कट जो आउँछ मुलुकको एक व्यक्ति यसमा भागीदार छ। एक व्यक्तिको जो जान्छ टेस्ट हुनुपर्छ। यो होइन कि तेरो र मेरो, त पार्टी र मेरो पार्टी, त यो उमेर त्यो। अहिले त यस्तो आज कि जुन उमेरको व्यक्ति पनि मलाई भ्याक्सिन दियो भने उसले पाउनुपर्छ। त्यो हाम्रो हक, मौलिक अधिकार छ, संविधानमा लेखिएको छ। र आजको दिनमा जब बच्चामा स्कुल यो आइसक्यो, त्यो उनको पनि अधिकार छ। त्यो गऱ्यो भनेदेखि हामी पछि स्कुल पनि खोल्न पाउँछौँ। बाहिर त्यो पनि गर्न पाएको छैन। त्यसैले यो सबै कुरा अन्यलको स्थिति। अब प्रधानमन्त्रीले बोलाउनु भयो, पोलिटिकल पार्टी नेताहरूले, त्यो ठिक छ, बोलाएको राम्रो भयो। उनले चाहिँ आफ्नो सहयोग के दिन्छ भने हेर्न खोज्या होला, सायद दिएनन् होला। त्यही त हो नि, नदिने किन दिने? जनता त आउनु केही मतलब छैन। हामी प्रधानमन्त्री ढाल्नु छ त, त्यो गरेर पुगिहाल्छ हामीलाई। त्यति मात्रै कुरा हो। त्यसैले हाम्रो आज कुरा जतिसुकै भने टेस्टिङ। नम्बर 2 भ्याक्सिन। नम्बर 3 अब सरकारले जोरदारसँग चाहिँ भेन्टिलेटर दिने दिनु पर्यो, अक्सिजन ल्याउन पर्यो। स्कुलहरूको बारेमा तपाईँलाई एउटा बताउँछु। मेरो एउटा सिम्पल प्रेस्क्रिप्सन दिन्छु स्कुलको बारेमा। स्कुलमा अब स्कुलहरूले जहाँ सङ्क्रमण देखिएको छ बन्द गर्नै पर्छ, उपाय छैन। जहाँ सङ्क्रमण देखिएको छैन ती स्कुलहरू त आखिर पैसा दिएकै छन् विद्यार्थीसँग। अब तिनले के बुझ्न पर्यो भनेदेखि कुन सब्जेक्ट चाहिँ नि फिजिकल प्रेजेन्स नभइरहने, कुन सब्जेक्टलाई चाहिँ नि अनलाइन पढाउन सक्छ। जस्तो एक्जाम हिस्ट्री अनलाइन पढाउन सकिन्छ आरामसँग, नेपाली अनलाइन पढाउन सकिन्छ, इङ्ग्लिस अनलाइन पढाउन। तर साइन्सको सब्जेक्टहरू खास गरिकन अनलाइन पढाउन सकिँदैन, त्यसले त फिजिकल प्रेजेन्स चाहिन्छ। अब स्कुलहरूले के गर्नु भनेदेखि यो सब्जेक्ट हामी यो पिरियड गर्छौँ। त्यसमा पनि के हुन्छ भने अब एउटै क्लासमा 45 जना छ,
45 जना छन्। अब त 45 जनालाई ल्याएर गऱ्यो भने त स्पेसै छैन, उनीहरू बगल बगलमै बसेका छन्। अहिले हामीले अब यो क्लास चाहिँ नि यहाँ आउन पर्दैन, त्यो क्लास त्यो पिरियड त्यो दिन चाहिँ नि घरबाट गर्नु। यो क्लास हामी त्यो बेलामा स्कुलमा ल्याउँछौँ, तिनीलाई साइन्सको सब्जेक्ट छ र त्यो पिरियड एउटा क्लासले 3 पिरियड गरिदिने। 45 जना छ भने 15 जना गर्ने, डिस्टेन्स पनि हुन्छ, सबै त हुन्छ। त्यसै अब स्कुलहरूले चाहिँ नि यो बुझ्नु पिराइ नि मकर सङ्क्रमण छैन, विद्यार्थीलाई राम्रो मास्किङ गर्ने, सेनिटाइज गर्ने, डिस्टेन्स गर्नुको लागि चाहिँ कुन सब्जेक्टलाई स्कुल आउनै पर्ने राम्रो हुन्छ, कुन सब्जेक्टले नआउने। किन हाम्रो त्यहाँ विद्यार्थीको हेल्थ पनि हेर्न पर्यो। विद्यार्थीको भविष्य जुन स्कुलमा पाउने शिक्षा एउटा भिन्दै खालको हुन्छ, त्यो खालि अनलाइनबाट गरेर हुँदैन। त्यसैले उनले यताबाट पनि वञ्चित नहुन्, यतापट्टि पनि उनको प्रोटेक्सन होस्। हामीले दुवैतर्फ काम गर्नु। यसको लागि चाहिँ नि होमवर्क गर्नुपर्छ, स्कुलका चाहिँ नि त्यहाँ सञ्चालन गर्ने सरकारले होमवर्क गर्नुपर्छ। त्यसलाई चाहिँ खालि ल लकडाउन, ल बन्द, ल खोल भन्न त हुँदैन नि। हाम्रो सरकार चाहिँ च्याम्पियन छ निर्देशन दिनमा, जो पनि च्याम्पियन छ निर्देशन दिनुमा, तर त्यसलाई होमवर्क गरेर कसरी गर्ने, व्यवस्थित कसरी गर्ने। अब यो भन्नु न, यही भ्याक्सिनको भनौँ 65 माथिलाई दिने, 59 सम्म दिने, त्यो बिचको 5 वर्ष त्यो ग्यापलाई दिने, के गर्ने त? अब मलाई थाहा छैन, म आजको कुरा गर्दैछु। अब मैले त्यो महिलालाई म भोलि कहाँ पठाउनु उसलाई? आई डोन्ट नो। त्यसैले एकदम ठुलो समस्या छ। अब सीमानामा त हामीले तत्काल एकदमै कडाइको साथ त्यहाँ बन्द गर्नुपर्छ। त्यसलाई चाहिँ नि आर्मीले नै लगाउनुपर्छ सीमा, अरू उपाय छैन। त्यहाँ सिभिलियनले गर्न सक्दैन यो काम। लुकी छुपी जुन भइरहेको छ आर्मीले नै गर्नुपर्छ। हाम्रो नाकामा काठमाडौँको नाका खास गरिकन नागढुङ्गा, हाम्रो यो दक्षिणकालीको बाटो, यता चाहिँ बिपी राजमार्ग, यो 3 नाका पहिले पनि कतिचोटि यही मञ्चबाट मैले भनेको थिएँ 1 वर्ष अगाडिदेखि, त्यहाँ तत्काल बन्द गर भने मतलब कन्ट्रोल गर भनेको थिएँ, कहिले गरेन। आज पनि काठमाडौँ नाकामा चाहिँ टेस्टिङ गऱ्यो भने त केही पनि भएको थिएन। अब काठमाडौँ अनि हामी चाहिँ यत्रो घना बस्तीमा त हामी त फस्छौँ। त्यसैले यहाँ नाकाहरू पनि एकदम कडाइ गर्नु पर्यो। हामीले सिमानाबाट आउनलाई पनि एकदम कडाइसँग आइसोलेसनमा राख्नै पर्छ, क्वारेन्टिनमा राख्नै पर्छ। अहिले त म देख्छु महाराष्ट्रमा अहिले के भएको छ भने जहाँ सबभन्दा बढ्ता चम्क्या थियो महाराष्ट्रमा, नेपाली प्रशस्त महाराष्ट्रमा छन्, तिनीहरू अहिले जब बन्द भयो उनी सबै नेपालतिर भित्रिराखेका छन्, दिल्लीबाट भित्रिराखेका छन्, राजस्थानबाट भित्रिराखेका छन्, युपीबाट भित्रिराखेका छन्। अब यो भित्रिँदा हामी नाउ भन्न मिल्दैन, तर कति कडाइ त्यहाँ गर्नै पर्छ। त्यो नगर्ने हो भने त हामी खत्तम भयो। र हाम्रो एयरपोर्ट अहिले यसपालि जुन भेरिएन्ट भित्रेको छ, खालि भारतबाट होइन, युरोपबाट आउने प्लेनहरू हामी रोकेनौँ, जथाभावी गरिदियो। त्यहाँको हेल्थ डेस्कमा देखिहाल्नु भएको छ, को पैसा छ नथिङ। त्यहाँ हेल्थ डेस्कमा पनि आर्मीलाई नै, आर्मीको मेडिकल टिमलाई जिम्मा दिउँ। त्यहाँ हेल्थ अरूले गर्न सक्दैन। त्यहाँ त ए भाइ तिमी आउनुभयो जाऊ, तिमी आउनुभयो हजुर सवारी भयो जाऊ, त्यो हुन्छ। आर्मी बोल त हुँदैन। त्यसैले अब आर्मी लडाइँको लागि हो नेपालको, यो कोरोनासँग लडाइँ भइरहेको छ। त्यो लडाइँको लागि आर्मीलाई हामी गुहार्नै पर्छ, उपायहरू छैन। र सिभिलियन कन्ट्रोलमा आर्मीले यो काम गरिदिनुपर्छ। र एपिएफलाई पनि जहाँ आर्मीले चाहिँ थिन्ड आउट हुन्छ एपिएफ त्यहाँ लगाउने। तर यसमा खालि पुलिसले लगाएर त हुँदैन, किनभने पुलिसमा मान्छे टेर्दैन, सोझी गर्छ, टेर्दैन। यसैले अब बेला आयो जनताले असाध्यै सतर्कता अपनाउने। अघि उहाँले भन्नुभयो वास्तुलाजीले चाहिँ नि प्लिज भिडभाड नगरौँ, अहिले जात्रा र पर्व मनाउने बेला होइन, कुम्भ मेलामा जाने बेला पनि होइन, अहिले चाहिँ नेताहरूको यो नचाहिने भेलाहरूमा जाने बेला पनि होइन। अहिले चाहिँ नि आफ्नो कामको लागि मात्रै बाहिर जाने, अरू बेला चाहिँ घरमा बसेर आएर टिभी नै हेर्नुहोस् न बाबा, सिरियल जति पनि आज मात्र, त्यो कुनै आपत्ति नै जानु चलन त्यही एउटा छ। त्यसैले त्यो अनावश्यक काम नगरौँ। र मुख्य कुरा मास्क, यो मास्क चाहिँ बाबा प्लिज यो मास्क चाहिँ नछोडिदिउँ। एउटा फेसनै हो यो। अब त तपाईँ लुगा लाजले हो यो, तपाईँ राम्रो जुत्ता किन्नुहुन्छ, राम्रो चाहिँ लुगा किन्नुहुन्छ भनेदेखि यो पनि राम्रै मास्क किन्नुहोस् र लगाउनु, दूरी मेन्टेन गरिदिनु। आज मानि तपाईँ र मेरो दूरी छ, मैले मास्क झिकेँ, मेरो यहाँ पनि 4 फुट दूरी छ, मास्क झिकेँ, तर म यति नजिकै जाने बित्तिकै मैले मास्क लगाउनु। अघि ऋषिजीले आउनुहुन्थ्यो, उहाँले मास्क खोल्नु, मैले लगाऊ भने भन्नु। त्यो हामीले भन्यो लाज मान्नु पर्दैन। अब लगाऊ भने अब ओलीजीकोमा देख्छु कतिवटा भाषण गर्नु त उहाँ बन्द पडामा मुख खोला छ,
उहाँलाई के भगवानले बचाएको छ थाहा छैन। त्यत्रो चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति उहाँको चाहिँ त्यस्तो चाहिँ औषधि खाइरहेको होला, उहाँलाई केले बचाउँछ गड नोज। तर उहाँको टाइममा मेलम्ची पनि आउँछ, उहाँको भाग्य रहेछ। जताबाट हेरे पनि ओडिजीको भाग्य त भयङ्कर रहेछ। माने उहाँले केही छुँदैन भने के कस्तो अचम्म कुरा हो यो। यहाँ भकाबो उहाँले भनिहाल्यो तरुणा मान्छे पनि हस्पिटल भर्ना भइसके, त उहाँले त केही पनि छुँदैन। सो हामीले चाहिँ नि सरकारले गर्नुपर्छ भन्यौँ, सरकारले गर्ने तत्काल गर्नै पर्छ, उपाय छैन। र स्कुलको बारेमा चाहिँ क्लियर कट निर्देश आउनु पर्यो र त्यो पनि विज्ञानको सल्लाह अनुसार। यसमा खालि मन्त्रीहरूको सल्लाहकारबाट होइन, त्यो रियल जेन्युन विज्ञानमा आउनुपर्छ। डक्टरहरूलाई लिनु पर्यो, सिनियरहरूलाई लिनु पर्यो, त्यो गरेर गर्नुपर्छ। र मुलुकको अब कसरी अगाडि बढ्ने भन्ने एउटा व्हाइट पेपर जस्तै चाहिँ सरकारले निकाल्न पर्यो। र लकडाउन पनि इज नट द आन्सर। लकडाउन गरेर भन्ने बित्तिकै एकदम मान्छेको मन खत्तम हुँदो रहेछ। उहाँले भन्नुभयो सेल्फ लकडाउन खूब राम्रो, हामी आफै नियन्त्रण गर्ने, आफै अनुशासित बन्ने। त्यही अनुशासनहीनता भन्ने बित्तिकै हुँदाखेरि भारतमा, नेपालमा, युरोपमा जहाँ चाहिँ फैलिएको हाल त्यो अमेरिका पनि त्यही हो। त्यसैले अनुशासनहीनता हामीमा नहोस्, हामीहरूले चाहिँ एकदम अनुशासित हुनुपर्छ। सरकारले प्रतिबद्ध भएर कोरोनाको लागि लड्नुपर्छ। र नेतागण, तपाईँ सुन्नुभएको छ कुन नेताले चाहिँ कोरोनाको बारेमा कुरा गरे? सुन्नुभएको छ बाहिर? कुनै सुन्नुभएको छ? कुनै प्रचण्ड होस् या माधव नेपाल होस् या जोसुकै होस्, एकचोटि बाहिर होइन हामी सबै क्याडरहरूलाई अब यसको लागि लगाउँछौँ, उनीहरूले चाहिँ नि गाउँ गाउँमा पठाएर चाहिँ उनीहरू शिक्षा दिन्छौँ, हामी मास्क वितरण गर्छौँ, कोही सुन्नु भएको छ? कि खालि चाहिँ अब कुन बेला प्रधानमन्त्री बन्ने मात्र कुरा छैन? नोबडी इज इन्ट्रेस्टेड। मुलुकको लागि त हुँदै होइन, यिनीहरू त जनताको लागि हुँदै होइन, आफ्नै लाउँ आफै खाउँ मात्रै हो। त्यसैले आज हाम्रो जनसभा पनि एउटा कारण त्यही नै हो। त्यसैले हामी अब इलेक्सन आउँदाखेरि चाहिँ नि चुन्दाखेरि सही व्यक्ति चुनौँ, यति हो। थ्याङ्क यू।